नमस्कार। ए बोला ना बोला नमस्कार। मैले त पुरै खकार भनेको मात्रै सुने नि त। उहाँ चाहिँ कागेश्वरीबाट आउनुभएको, अनुहार पनि काकै जस्तो छ, कलर पनि काकै छ। शङ्कास्पद चिज बोलेको छ कि क्या हो? हेरौ देखा छैन हो, छैन पड्काउने चिज छ क्या? पड्काउने? कस्तो पड्काउने? पड्काउने भन्दाखेरि तर चिज मैले फोन लिएर आइस कि के हो? ए ज्वानो मेथी छ हौ, तेल हालेर पड्काउने। झन् तिमीले बालुवा थुपार्दैको ठाउँ देखाइदे, उनीहरूलाई त सजिलो हुन्छ जस्तो लाग्यो। उतै भाइ थुप्रो पनि ठ्याक्कै भुसिया कुकुरकै जस्तो छ। पुरा इङ्ग्लिसमा भएको त यार। मैले त पुरै खकार भनेको मात्रै सुने नि त। नमस्कार भन्दा त्यो जिन्दाबाद भन्ने कोट नारा जुलुसमा आएको जस्तो लागिराखेको छ कि क्या हो? यहाँ म अब एकैछिन सबै आमा बुवा दाजुभाइहरूको अगाडि एकजना मान्छे उभ्याउँछु है त। उहाँ कामेश्वरी मनहरा नगरपालिकाबाट काठमाडौँदेखि यहाँ दान गर्न भनेर प्लेनको टिकट काटेर आउनुभएको नवराज रामप्रसाद खुडासिंहजी, अगाडि आइदिनुहोस् त। उहाँ चाहिँ कागेश्वरीबाट आउनुभएको, अनुहार पनि काकै जस्तो छ, कलर पनि काकै छ। अरू कागलाई फेरि नमिलायो भने गोरो होला, उहाँलाई विकल्पै छैन। एकदम दान दिइ हुनुभएको छ, यता यता फर्किनुहोस्। दान दिइ हुनुभएको छ, यहाँ एकचोटि मैले हेरिराखेको छु। जसले दान गरेको छ उसको अनुहार उज्यालो छ, जसले दान गरेको छैन उसको अनुहार यति हेरि नसक्नु छ। उदाहरणको लागि राजु पौडेललाई हेर्न सक्नुहुन्छ। सम्मानित अध्यक्षजी हुनुहुन्छ, उहाँले दान गरेदेखि उहाँको अनुहारको चमकै अर्को आइसक्यो। भरे घरमा भाउजूले चिन्ने हो कि होइन थाहा छैन, त्यस्तो चमक आउँछ। यो भागवतको शक्ति हो यो। त्यही भएर जामनाहरू अनुहारमा चमक आउन मन छ भने चाँडै पैसो यहाँ चढाइहाल्नुहोस्, दान गरिहाल्नुहोस्। अहिलेको दान भनेको खेर जाने होइन कि एकदमै। यहाँ दान गर्नु हुनेलाई चाहिँ हात उठाउनु त एकचोटि छैन, भनेर हात उठाएको कि गरेर उठाएको? यत्रो पछाडि यहाँ यत्रो पुण्यको काम भइराखेको छ, त्यो अङ्गालो मात्र किन हिँडिराखेको छ। घरमा चाहिँ उहाँ धन धान्य अञ्चलमा जान्छु भनेर बाउसँग अनुमति लिएर आउने, यहाँ दुईजना अङ्गालो मात्र गर्न खोजेको थियो। त्यो धादिङ मात्र ल्याएको बालुवाले छोक्यो। यहाँ भित्र आउने भित्र, उहाँ बाहिर हाट बजार लगाएर बस्दैन क्या? यहाँ आउने पैसा चढाउने, भागवतको अनुसरण गर्ने, भागवतले भनेको बाटोमा हिँड्ने, यो जान्नुलाई भनिया लागे पुटा गयो। झन् तिमीले बालुवा थुपार्दैको ठाउँ देखाइदे, उनीहरूलाई त सजिलो हुन्छ जस्तो लाग्यो। उतै भए ठिक छ, मान्छेको मन हो, सबैको मन एउटै हुन्छ
एउटा सोल्टीले त क्यामेरा बन्द गरिछ है यहाँ अब दाजुलाई यहाँ बोलाएको फेरि दाजुको मन यति ठुलो छ होइन जिग्रेर पारेर अगाडि यहाँ बोलायो भनेर 5 लाखको घोषणा गर्न लाग्नु भएको छ फेरि अब उहाँले चाहिँ एउटा प्रतिबद्धता के व्यक्त गर्नुभएको छ भने काठमाडौँमा उहाँले त्यो नगरको अध्यक्ष हुनुहुन्छ खेलकुद विकासकै अध्यक्ष हुनुहुन्छ काठमाडौँमा वृहत समिति बनाएर कम्तीमा पनि कति 2-5 करोडै भन्ने त्यसै त कालो अनुहार झन् कालो भयो कम्तीमा पनि सहयोग ल्याउँछु भन्नुभएको छ यो उहाँले पनि पुलिस दिनु पर्यो यहाँ 5 करोड भन्ने उहाँ काठमाडौँ फर्किनुहुन्न 5 करोड भन्ने के जान्छ तपाईँले एउटा डायरेक्ट गोकर्णाली रिसोर्टको एकपट्टिको जग्गा पनि जाने भन्दै गयो 2 टा मिर्गौला जान्छ दान गरेर मिर्गौलो जाँदैन झन् मिर्गौलोको उन्नति हुन्छ स्तर बढ्छ को मिर्गौला रोगी हुनुहुन्छ यहाँ ल्याएर भागबाट 1 लाखभन्दा माथि चढाउनुहोस् तपाईँको मिर्गौलो हस्पिटल जानै पर्दैन तिम्रो त अनि आफ्नै मिर्गौलोले काम गर्नु छोडेको छ भन्ने सुनेको थिएँ नि त मैले मेरो मिर्गौलोको त के कुरा गर्ने मिर्गौलोले यो दाहिनेपट्टिको मिर्गौलोले काम गर्न छोडेको झन्डै झन्डै 2 वर्ष जति भयो चितुनको एउटा हस्पिटलमा गएर डाक्टरलाई मेरो मिर्गौलोको उपचार गरिदिनु पर्यो डाक्टर भनेको पाडेको फेला जोइन्टे मात्रै परिरहेको थियो पनि भयो न एक रुपियाँ चलाउनु छ न कोही मान्छे ल्याउनु छ न स्वयं सेवा गर्नु छ यहाँ के खान उभिरहेको कसको छोरो हो ए फाउन्डेसनकै परिकट नाग पछाडिबाट चिनिन हात अलि छिटो चलो माफौँ है बाबु यता फर्केर यहाँ यति विशिष्ट व्यक्तित्वहरू मेर सापहरू माननीय जीवहरू हुनुहुन्छ यता ढार फर्काएर बस्न लाज नहुने मलाई होइन त्यहाँ स्टेजमा पनि बसेर केही पनि सहयोग नगर्नेहरूलाई उसले फर्काइदिया हो स्टेजमा बसेर पनि जसको अनुहार हँसेको छ उनले सहयोग गरिसकेका छ जसको अनुहार हेरि नसक्नु अँध्यारो छ त्यसले हालेको छैन हेरौँ कसले हालेको छैन आफैले थाहा पाउनुहुन्छ तपाईँले ल हेर्नु भनेपछि मेयर साहबको अनुहार खासै मैले हँसिलो देखिनँ अझै दान गर्न मन लाग्छ मलाई होइन मलाई त मेयर साहबले के भन्नु भएको छ भने सकेको पोलिदिनुहोस् तपाईँले म हालिदिन्छु तपाईँको तर्फबाट पानी सोल के भन्नु भएको छ भनेपछि त 10 करोडै आउने होला 10 करोड होइन मेरो काम बोलिदिने हो मेयर साहबले दिनुहुन्छ दिनु हुँदैन मेयर साहबको कुरो हो पाँडे सोल्टीको तर्फबाट 20 करोड यहाँ चितवनमा मानसिक अस्पताल कहाँनिर छ भनेर भन्न त मन थियो अब उठाएर दिने हो कि नदिने हो पछि फेरि होइन जसले बोल्यो त्योबाट उठाउने भनेर मलाई टचर आयो भनिदिएको छ 20 करोड भनेपछि त म त मुगलान भासिनु पर्छ अब सन्दर्भ दान र पुण्यको हो गुरु हेर्नुहोस् पण्डित शिरोमणि भजन शिरोमणि वाचन शिरोमणि हाम्रो गुरुलाई हेर्नुहोस् तपाईँहरूले 1 मिनटसम्म गुरुलाई हेरिरहनु भयो भने तपाईँको आफ्नो रोग आफ्नो निको गुरुलाई हेर्नुहोस् त हेरिरहनु कतिपय बिहे नगर्नुभएको सोल्टिनीहरूले चाहिँ बेहुला जस्तो पनि देख्नुहुन्छ गुरुको अनुहार हेरेपछि यति ह्यान्डसम यति चटक्क कहाँबाट गुरु यो अध्यात्मतिर लाग्नुभयो नेपाली चलचित्र क्षेत्रमा लाग्नु भएको थियो भने राजेश समाज दाजु पनि केही होइन ल घुसपेट पनि भयो जस्तो छ महिलाको लागि यता थियो पुरुषको लागि यता थियो दिउँसोदेखि बुढी यता बसी भनेर कुन चाहिँ बाजे यता छिरेछन् कस्तो देखियो भने हाँसको कठानमा काग छिरे जस्तो देखियो तपाईँलाई भोलिदेखि आउँदा बुढीसँग नछुट्टी बस्न सक्नुहुन्न भने साडी र चोलो लाएर आउनुपर्छ चोलो लाएर चाहिँ त्यो चुगा के गरिदिने
मनमा बाहिर नआएको महिला धन धान्य जल मौसममा भेटियो भनेर भाइरल हुन्छ फेरि. अब सन्दर्भतिर लागौँ. दान के अरे छोटे, मैले पनि दान गरेको छु. दान गरेको छ? मैले चाहिँ कन्यादान गरेको छु. ए भाइ, कन्यादानै गरे पनि हुन्छ? यहाँ रङ्गशालामा ल्याइन्छ, मजाले श्रमदान गराइन्छ ती कन्यालाई. एकदमै सही कुरो. तपाईँहरूको छोरा छोरी आफन्त कसैको बिहे गर्दै हुनुहुन्छ भने यो पुण्य भूमिमा ल्याएर चाहिँ बिहे गरिदिनुहोस्. बिहेमा लाग्ने खर्च जति हुन्छ त्यो बराबरको चाहिँ रङ्गशाला निर्माणलाई भनेर छुट्याइदिनु भयो भने सबैभन्दा राम्रो बिहे नै त्यही हुन्छ. कोही हुनुहुन्छ हात उठाउनु त? म खाली नै छु भनेर भने हो कसैले हातै उठाए. यो जान्नुको पनि बिहे हुन बाँकी नै छ. कार्यक्रम पनि भइराखेको छ. अघि तैँले एउटा कुरो भनेको थिइस् नि, मेरो यो दाहिनेपट्टिको मिलाउनुले कामै गर्न छोडो. हेर्नुहोस्, अब यो पवित्र ठाउँमा आएर अलिकति आफ्नो शरीरको पनि बयान गर्नु परेको छ. ए यता सुनाए हल्ला नगर. अहिले त यता त बुढा बुढी सबै मिलेर बसिसकेछ. अनि चितवनको एउटा त्यो हस्पिटलमा गएर लाउन डाक्टर मिलाउनुको पाङ्रोले काम गर्न छोडेको छ. उपचार गरिदिनु पर्यो भनेको उपचारमा मिनिमम पनि 10 लाख रुपियाँ लाग्छ बाजे भन्नुभयो. मसँग 10 लाख खर्च गरेर बरु मेरो मिलाउनु फेर्नु भन्दा त त्यो 10 लाख यहाँ यहाँ रङ्गशाला निर्माणमा हालिदिएको छु. मसँग पैसा थिएन भने मैले डाक्टरलाई खर्चाइदिएको. ओइ डाक्टर, मेरो शरीरमा मिलाउनु फेर्दिने भाइ फेर्दे होइन भने तेरो अस्पतालमा तालाबन्दी गरिदिन्छु भनेको डक्टरका डराएर ठुलो भएर मेरो शरीरमा मिर्गौलो त त्यति हेर नानी हालिदिएर मरेछ कुकुरको मिर्गौलो. त्यो डाक्टरले मेरो शरीरमा कुकुरको मिर्गौलो हालिदिएदेखि त म त चर्पी गएर के खुट्टो उचाल्नु पर्छ. सोल्टीले बिजुलीका खम्बा पोलहरू किन देख्नै हुँदैन भने त मेरो नै कुकुरको रहेछ. हुन त थुतुनु पर्ने ठ्याक्कै भुसिया कुकुरकै रहेछ. त पुरा इङ्ग्लिसमा भुको त यार. नेपाली कुकुरको बेलायती भुकाइ भनेको यही हो कि. तिमीलाई राम्रैसँग आउँछ इङ्ग्लिस? एक दुईवटा क्वेसन इङ्ग्लिसमा सोध्नु पर्यो है त पाँडे सोल्टीलाई. अक्सलाई नेपालीमा के भन्छ? अक्सलाई नेपालीमा दो. दो. कसरी लिनु? अक्स भने गोरु, गोरु भने दो. नेपालमा यति ह्यान्डसम गोरु पनि पाइने रहेछ. कसलाई गोरु भने? आज रङ्गशालामै सिद्धिने हो नि त गुरु. हजुर गुरु, म गुरु. खेल्ने हो रङ्गशाला बन्छ भने हजारौँ पाहाडीहरूले जीवन दान दिनु पनि तयार छु कि होइन? हो मात्रै भन्ने पैसा नहाल्ने कहाँ बन्छ रङ्गशाला? मुखले चाहिँ हो भन्ने पैसा मरेन निकाल्ने. ब्याक बाइकिङ नगरौँ. ब्याक बाइकिङ नै गर्नुपर्छ भने नि अगाडि आएर चेस्ट बाइकिङ गरौँ. छात्तीमा हेरेर आई टु आई बाइकिङ. त्यही भएर दुई चारजनाले कुरा काट्ने काट्दैमा दुई चारजनाले मिडियामा भिडियो बनाउँदैन बनाउँदैमा यो अभियान रोकिँदैन. मान्छेको मानसिकता कसैले परिवर्तन गर्न खोज्छ भने विकासको नाममा जुनसुकै पनि सम्झौता गर्न सकिन्छ. मन पऱ्यो भने ताली, यहाँनिर यो ताली बजाउ, यहाँनिर यो ताली बजाउनु होइन बा, ए बा होइन. ल सोल्टी, अब हामीसँगै आउनुभएको अन्य दुईजना पनि हुनुहुन्छ. धेरै समय नलिउँ, सबैजनालाई धन्यवाद. यो कार्यक्रमका आयोजक कमिटीका सम्पूर्ण पदाधिकारीजीहरूप्रति एकमुष्ट रूपमा सम्मान र नमन व्यक्त गर्न चाहन्छौँ. गुरुजीप्रति एकदमै सम्मान छ. अब तिम्रो र मेरो माया सफल पार्न गुरुसँग सल्लाह गरेर इन्द्रजाल बुनेको छु. होइले होइलो, यो धन धान्य चल कता यतै भयो गुरु नमस्कार. होइन फुङ्गा,
कता इरिस के रे ए होइ ए होइ देहेनो ब्या कता इरिस रे सहयोग गर्न आइस कि के हो लेर हेरौ के छ सहयो ए हुँदैन यो झोला त हेर्नै हुँदैन कोइले के ल्या छ के रे यहाँ के ल्या छ अ धनो धान्दै त आउँदा हेर के ल्या हुन्छ के लिएर आउँछ यत्रो मान्छेले के लिएर आएछ शङ्कासको चिज बोलेको छ कि क्या हो हेरौ देखा छैन हो छैन फर्काउने चिज छ क्या फर्काउने कस्तो फर्काउने फर्काउने भन्दाखेरि तर चिज छ मैले फोन लिएर आएस कि के हो ए ज्वानो मेथी छ हौ तेलमा हालेर फर्काउने अनि आइयो छ त आइयो ए अनि के आयो कसरी आइयो हेलिकप्टर आइ बाबुले खेलौना खेलाइरहेको थियो हेलिकप्टर त्यसैमा आएको ए ल ल नमस्कार है नमस्कार म चाहिँ पैसामा पोको बोकेर आएको सहयोग गर्न पोको बोकेर आयो देखौ पोको हेरौ कति छ सहयोग अनि यो धतुरालाई दिनु ल्याएको थियो होइन फेरि धुरु सुन्तरालाई दिनु ल्या देखा न हेरौ भइगयो नहेरौँ हेरौ के खालको मान्छे छ नहेरौँ भन्छ हेरौँ हेरौँ यो मान्छे त अत्तमै मान्छे छ हेरौँ न हेर्दाखेरि ढिँडो जस्तो छ अब नमस्ते है सबैलाई दाइले धेरै बेर समय नलिनु भन्नुभएको छ हेर्नुहोस् दाइले दुई मिनट यहाँ हामीले नमस्कार हामीले नै हजुरहरूलाई गर्ने अपिल के हो भने जस्तै म काठमाडौँको मान्छे होइन अब मेरो गाउँ ठाउँबाट कागेश्वरी मनराबाट नवराज पुडासाइनी रामप्रसाद पुडासाइनी आएर दाजुले मेरो दाइले सहयोग गर्नुभयो आज चितवनमा रङ्गशाला बन्दैछ धर्मेश सुन्तलले जुन एउटा अभियान सुरु गर्नुभएको छ त्यसमा सबैको सहयोग जुटिराखेका छौँ हामीले बुझिराखेका छौँ अझ धेरैभन्दा धेरै सहयोग यहाँहरूको जुटोस् सबैले दिल खोलेर सहयोग गर्नुहोस् यो रङ्गशाला यहाँ बन्यो भने चितवनको मुहारै फेरिन्छ अब भनिरहनै पर्दैन किनभने अब त्यो फाउन्डेसनभित्र कति कर्मचारी लाग्ला विदेशी आएर खेल्छन् कति हाम्रा होटेल रेस्टुरेन्टहरू चल्ला त्यो भएर सबैले होइन हाम्रो अग्रज कलाकार हाम्रो अरुण सरले भने जस्तै सबैले हो भनेर चित्ताउने भन्दा पनि सहयोग गरेर चित्ताउनु भयो भने राम्रो हुन्थ्यो हस्त नमस्कार धन्यवाद म कमलमणि नेपाल खुबिका भाउ हाम्रो सधैँ एउटै आग्रह हुन्छ यो हाम्रो जनस्तरबाट बनिरहेको रङ्गशाला जुन तपाईँ हामीले नै निर्माण गर्ने हो हामी यदि जुट्यौँ र लाग्यौँ भने पक्कै हो सम्भव छ सँगसँगै जस्तो एकले अर्कोलाई सहयोग गर्ने हो नातावाद कृपावाद भन्ने कुरा केही पनि छैन चाकडी भन्ने कुरा केही पनि छैन यहाँहरूलाई म जाँदा जाँदै एउटा भूपी शेर्जनको मुक्तक सुनाउन चाहन्छु हामी साँच्चै के बन्ने हो भन्ने कुरा हो प्रत्येक मन्दिरको गजुर देख्दा सुनको गजुर भन्न मन लाग्छ प्रत्येक मन्दिरको गजुर देख्दा सुनको गजुर भन्न मन लाग्छ प्रत्येक रङ्गीन चरी देख्दा मनको मजुर भन्न मन लाग्छ अब त चाकडी गर्दा गर्दै बानी परिएछ क्यार कुनै गधालाई देख्दा हजुर भन्न मन लाग्छ धन्यवाद